अहिलेको प्रधानमन्त्रीजीले भन्नुभएको आरोपमा कुनै सत्यता छैन. यो अहिलेको सहमति सहकार्य र नयाँ फ्रेस स्टार्ट गर्नुपर्ने जुन परिस्थितिमा पुर्याएको छ त्यसमा हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली मुख्य रूपमा र नेपाली काङ्ग्रेसको पनि मूल नेतृत्व शेरबहादुर देउवा र प्रचण्डको प्रवृत्ति सोच शैली चिन्तन त्यो पनि एउटा प्रमुख आधार हो. नेपालमा अहिले पनि सत्ता कुर्सी जसले प्राप्त गर्छ त्यो आन्तरिकभन्दा बाह्य आशीर्वाद बढी चाहिन्छ भनेर बाहिर देखिन्छ. प्रभावलाई रोक्न सक्ने ल्याकत हाम्रा नेताहरूमा देख्नुहुन्छ कला थापाजी तपाईँ? म त्यो त्यो हुनै पर्छ त्यो देख्छु म. नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु म नवराज थारूक. आजको यो संवाद चक्रव्यूहमा हामी कुराकानी गर्दैछौँ नेकपा एमालेका नेता पूर्व मन्त्री कर्ण थापासँग. आज हामी विशेष संवाद गर्दैछौँ खास गरी अहिले एउटा नयाँ राजनीति कोर्समा देशको परिस्थिति पुग्यो र यो परिस्थिति पुगिरहँदाखेरि नेपालका दुई मेजर दल कङ्ग्रेस र एमालेको नयाँ समीकरण बन्यो र मिलिजुली जाने आलोपालोमा सरकार बनाउने र राष्ट्रिय सहमतिको सरकारसँगै देशको विद्यमान समस्या समाधान गर्न र वर्तमान संविधानका केही लोपहोल्समा चाहिँ करेक्सन गर्नका निम्ति संशोधन गर्नका निम्ति एजेन्डा तय गरेर उहाँहरूको ड्राफ्ट तयार भएको विषय पनि आयो. तर स्वयं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अर्थात् एउटा गठबन्धनमा रहनुभयो जहाँ नेकपा एमाले उक्त गठबन्धन या भनौँ स्वयं प्रधानमन्त्रीलाई दिएको समर्थन फिर्ता लिएसँगै प्रधानमन्त्री अल्पमतमा पर्नुभयो. उहाँले अहिले पनि राजीनामा दिनु भएन तर उहाँले सदन फेस गर्ने निधो गर्नुभयो र तदनरूप उहाँले निर्णय गरेर अगाडि बढिसकेको अवस्थामा आउँदो 28 गते अर्थात् गत आउने शुक्रबार उहाँले सदनमा विश्वासको मत लिने घोषणा गरिसक्नु भएको छ. यस्तो परिस्थितिमा कैयौँले अड्कलबाजी गरिरहनु भएको छ विशेष गरी नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले बताइसक्नु भएको छ संविधानको धारा 76 होइन 3 पनि जाँदा आशंका नगर्न उहाँले सतर्क या भनौँ एक किसिमको सङ्केत दिइसक्नु भएको छ. यो किन चाहिँ बाहिर बढी चर्चा भयो या संविधान तह अब 2 छोडेर उपधारा 3 अन्तर्गत नयाँ सरकार बनिरहँदा के लार्जेस्ट पार्टी कङ्ग्रेसको नेतृत्वमा सरकार बन्ने सम्भावना कति छ? सुरुवातदेखि नै देशको स्थायित्व र वर्तमान यो खेलोफड्को अर्थात् च्याखे दाउलाई चाहिँ अन्त्य गर्न कङ्ग्रेस र एमाले मिल्नुको विकल्प छैन भनेर लगातार लबिङ गरिरहनु भएको र यो मुद्दालाई मिडिया लगायत आम कार्यकर्तामा पनि एउटा जबरजस्त रूपमा उठाइरहनु भएको कर्ण थापासँग आज हामी संवाद गर्दैछौँ. उहाँलाई म कार्यक्रममा वेलकम गर्न चाहन्छु. सर नमस्ते, वेलकम, यहाँलाई स्वागत छ. धन्यवाद सर, आराम हुनुहुन्छ? ठिक छ. तपाईँले उठाउँदै आउनुभएको थियो लगातार तपाईँका श्रृङ्खलाबद्ध कयौँ अन्तर्वार्ता या तपाईँका अभिव्यक्ति या भाषणहरू सुन्दा या कार्यकर्ताको बिचमा तपाईँले दिइरहेको अभिव्यक्ति सुन्दा पनि नेपालका मेजर दलहरू कङ्ग्रेस एमाले नमिलिकन सुख छैन, मिल्नै पर्छ, त्यो लाइनमा जानै पर्छ भनेर तपाईँले भन्दै आउनुभएको थियो. अन्ततः त्यो लाइनमा चाहिँ गत असारको 17 मध्यरातिमा एउटा एग्रिमेन्ट भयो जुन ड्राफ्ट पनि बाहिर आएको छ. तथापि कैयौँ विषयहरू गोप्य छन् अझै त्यो बाहिर आएन तर उहाँको बिचमा एग्रिमेन्ट भयो. कङ्ग्रेस र एमाले तपाईँले भने जस्तै उहाँहरू एक ठाउँमा आउनुभयो, प्रधानमन्त्री अल्पमतमा पर्नुभयो, तपाईँहरूले समर्थन फिर्ता लिनुभयो. यति सबै खेलोमेलो हुँदा पनि प्रधानमन्त्रीले बाटो प्रशस्त गर्नु भएन. उहाँले भनिरहनु भएको छ म विश्वासको मत लिन्छु 28 गतेका निम्ति उहाँले सदन बोलाइसक्नुभयो. यो विकसित राजनीतिक घटनाक्रम र प्रधानमन्त्रीको अडान लाइक के भन्नुहुन्छ सर? के हो त किन उहाँले चाहिँ यसमा चाहिँ लाग्यो कि उहाँलाई म विश्वासको मत प्राप्त गर्छु या यसका पछाडि के कारण देख्नुहुन्छ? यहाँबाट सुरु गरौँ प्लिज. राजनीति भनेको समय र परिस्थितिको ठिक विश्लेषण, समस्याको ठिक ढङ्गको पहिचान र ती समस्याहरूलाई समाधान गर्नका निम्तिको प्रयत्न कोसिस, त्यसलाई म राजनीतिका रूपमा बुझ्छु. राजनीति भनेको पद ओहदा प्राप्त गर्ने, शक्ति आर्जन गर्ने, शक्तिको दोहन गर्ने, त्यसका निम्ति जे पनि गर्ने, जस्ता गतिविधि पनि गर्ने, जससँग पनि मिल्ने, जससँग पनि लड्ने, यस्तो प्रकारको चिज भनेको त्यो विकृत राजनीतिको एउटा परिभाषा त्यो पनि हुनसक्छ. त नेपालको राजनीतिमा केही समय अगाडिदेखि एउटा खास राजनीतिक पार्टीलाई कमजोर बनाउनका निम्ति अरू राजनीतिक दलहरू मिलेर त्यसको शक्तिलाई, त्यसको प्रभावलाई, त्यसको योजनालाई र त्यसको उद्देश्यलाई असफल बनाउने, त्यसका निम्ति गठबन्धन गर्ने अपसंस्कृति, राजनीतिक अपसंस्कृति चलिरहेको थियो.
त्यस्तो प्रकारको अभ्यास नेपालमा अलि लामै समयदेखि चल्यो. त्यसको परिणाम के भयो त भने जनमतको पनि अपमान भयो. जनताले एउटा म्यान्डेट दिने अनि जनताको म्यान्डेट विपरीत काम गर्ने, अरूसँग मिलेर सत्ता प्राप्त गर्ने, त्यो सत्ता प्राप्तिको उद्देश्य पनि सही राजनीतिक मान्यता र विचारलाई असफल बनाउने हुने र त्यो सञ्चालनको उद्देश्य पनि सत्ता प्राप्त गर्ने र सत्ताबाट लाभ प्राप्त गर्ने. यसमा नेपालको राजनीति लामो समयसम्म अल्झियो. त्यसका दृष्टान्त एमालेका विरुद्धमा अरू दलहरू एक भए, कहिले कहिले एमाले र अरू दलहरू पनि मिलेर काङ्ग्रेसका विरुद्धमा पनि एक भएको खास खास घटनाक्रम त्यस्ता पनि रहे. यो भनेको चाहिँ गलत अभ्यास थियो. त यो गलत अभ्यासबाट समाजले कुनै सही परिणाम प्राप्त गर्न सक्दैन. यसको नकारात्मक परिणाम हुन्छ. यसले हामीले लडेर रोजेर ल्याएको लोकतान्त्रिक व्यवस्थाको उपदायता, यसको उपलब्धि, यसले दिन सक्ने जो सम्भावित परिणाम हो त्यो पनि प्राप्त नहुने, यस्तो परिस्थिति देखेपछि मैले चाहिँ अब यो साना दललाई मिलाएर अब एमालेका विरुद्धमा नै भएको थियो सबै कुरा, अब यो चिज चाहिँ गलत छ, यसको अन्त्य गर्नुपर्छ. सबभन्दा ठुलो दल यथार्थमा एउटा बहुमत प्राप्त दलले शासन सत्ता सञ्चालन गर्ने लोकतन्त्रको सबभन्दा सुन्दर पक्ष भनेको त्यो हो. अर्को जो दल त्योभन्दा पछि हुन्छ त्यो चाहिँ प्रतिपक्षमा बस्ने अथवा त्योभन्दा पछिका अरू दलहरू प्रतिपक्षमा बस्ने हुनुपर्ने चाहिँ त्यो थियो. तर यहाँ के भयो त भन्दाखेरि जनमत कमजोर भएको दलले मुख्य प्रतिस्पर्धी दलका बिचमा रहेका अनावश्यक टक्करहरू त्यसमा खेल्यो, अनावश्यक द्वन्द्वहरू त्यसमा खेलेर लाभ प्राप्त गरिरहने, सत्ता प्राप्त गरिरहने, यस्तो प्रकारको चिजले राष्ट्रलाई निकास दिँदैन. अब यो खेलको बन्द गरौँ. जनमतबाट कसैलाई बहुमत प्राप्त भएन, अब अर्को जनमत प्राप्त गर्नका निम्ति समयको पर्खाइमा बस्नै पर्ने परिस्थिति छ. त्यस कारणले अर्को निर्वाचन नहुन्जेलसम्म अब दलहरू मिलेरै गर्ने हो भने अहिले देशका समस्याहरूलाई समाधान गर्नका लागि र राजनीतिक स्थायित्वसहितको उन्नति प्रगतिको कामलाई अगाडि बढाउनका निम्ति, दीर्घकालीन कामहरूलाई अगाडि बढाउनका निम्ति नेकपा एमाले र नेपाली काङ्ग्रेसका बिचमा कम्तीमा सत्ता साझेदारी र सहकार्य बढ्यो भने सङ्घीय सरकार पनि स्थायी बन्यो र प्रदेशका सरकारहरू पनि स्थायी ढङ्गले चल्छ. एक हदसम्म एउटा स्थायित्वको ग्यारेन्टी गर्न सकिने सम्भावना छ र यो सम्भावनालाई चाहिँ हामीले आत्मसात गर्नुपर्छ भनेको थिएँ. र अहिले चाहिँ दुईटै राजनीतिक दलका सबै नेताहरू नेतृत्व त्यो ठाउँमा पुगेर यो राति जसरी एग्रिमेन्ट भयो थापाज्यू, यो आन्तरिक दुई नेताहरूलाई नै क्रेडिट दिनुहुन्छ कि यसका पछाडि कुनै त्यस्तो बिहाइन्ड द सिन या त्यस्तो अनसिन कुनै शक्तिबाट यो भयो लाग्छ तपाईँलाई? जस्तो अहिले बाहिर चर्चा भयो, विशेष गरी स्वयं प्रधानमन्त्रीले पनि भन्नुभएको छ, पश्चगमनतिर हिँड्यो, संविधान पल्टाउन खोज्यो, 2047 हिँड्यो, व्यवस्था बचाउनका निम्ति फेरि हामी सङ्घर्ष गर्छौँ भनेर भन्नु भएको छ. अहिलेको प्रधानमन्त्रीजीले भन्नुभएको आरोपमा कुनै सत्यता छैन. यो अहिलेको सहमति, सहकार्य र नयाँ फ्रेस स्टार्ट गर्नुपर्ने जुन परिस्थितिमा पुर्याएको छ यसमा हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली मुख्य रूपमा र नेपाली काङ्ग्रेसको पनि मूल नेतृत्व शेरबहादुर देउवा र दुवैतिरका विभिन्न तहका नेताहरू सबैको विश्लेषण, सहयोग, यो माहौल र यो वातावरण बनाउनका निम्तिको कोसिस, त्यसको आधारमा, त्यसको जगमा यो अहिलेको नयाँ फ्रेस स्टार्टको स्थिति यो कसैबाट पनि कहीँबाट डिजाइन भएको छैन. यो एकदमै हाम्रो मौलिक, हाम्रै परिस्थितिको विश्लेषण हामीले गरेर हामीले नै नेपाली समाजका समस्याहरूलाई, राजनीतिका समस्याहरूलाई, संविधानभित्रका जटिलतालाई, आर्थिक, सामाजिक, सांस्कृतिक समस्याहरू जो पैदा भएका छन् ती सबैलाई समाधान गर्नुपर्छ भन्ने निष्कर्ष यो नेपालीको हो, नेपालका राजनीतिक दलहरूको हो, नेपालका राजनीतिक दलभित्रका विभिन्न नेताहरूको हो. यो चाहिँ कहीँबाट डिजाइन भएको, कसैले कुनै आफ्ना उद्देश्य परिपूर्ति गर्नका निम्ति
देशी या विदेशी कुनै शक्तिको यसमा कुनै पनि योगदान छैन। यही गठबन्धन या यो समीकरण चुनाव सकिए लगत्तै बन्न पनि सक्थ्यो, तर बनेन त्यो बेला। त्यो बेला मनोविज्ञान बाँकी के रह्यो भने एउटा कुनै शक्तिका विरुद्धमा अरू मिलेर त्यसलाई कमजोर बनाउने मनोविज्ञान बाँकी नै रह्यो, किनकि एउटा त गठबन्धन नै बनाएको थियो। त्यो गठबन्धनको परिणाम बेठेका आइसकेपछि नेपाली काङ्ग्रेस स्वयंले के कुरालाई विश्लेषण गर्नुपर्ने थियो, समीक्षा गर्नुपर्ने थियो भने अब एमालेलाई कमजोर बनाउनका निम्ति कुनै गठबन्धन गर्ने कुरा, यो लोकतान्त्रिक मूल्य र मान्यतालाई कमजोर बनाउने, लोकतान्त्रिक व्यवस्थालाई कमजोर बनाउने र जनताको विश्वासलाई कमजोर बनाउने, अन्ततोगत प्रणाली नै कमजोर बन्ने हुनसक्छ भन्ने कुरामा जिम्मेवार ढङ्गले प्रस्तुत हुनु पर्थ्यो। ऊ चाहिँ के भयो भने फेरि पनि एउटा शक्तिलाई प्रयोग गरेर वामपन्थीहरूको एउटा शक्तिलाई प्रयोग गरेर वामपन्थीहरूको मूल नेता भनेको नेपाल नेपाली राजनीतिकै मूल नेता बनिसकेको नेकपा एमालेलाई रोक्न सकिन्छ भन्ने त्यो धारणाबाट ऊ मुक्त हुन सकेन, जसका कारणले गर्दाखेरि त्यही बेलामा बन्नुपर्ने सहकार्य सहमति बन्न सकेन, जसको परिणाम के भयो भने दुई पटक सरकार बदलियो अनि समय बर्बादी मात्रै भयो होइन। त्यो समयको बर्बादी एकपल्ट चाहिँ नेपाली काङ्ग्रेसले साथ दियो, अब अर्को पटक चाहिँ नेकपा एमालेले साथ दियो। यसलाई तुलना तपाईँले गर्नुभयो भने 52 सालमा ठिक यस्तै भएको थियो, एकपल्ट नेकपा एमाले लोकेन्द्र बहादुर चन्दलाई, त्यो बेला पनि नेपाली काङ्ग्रेसले सूर्यबहादुर थापालाई। यो के थियो त भन्दाखेरि दुईटा दलको बिचमा अनावश्यक टक्कर, स्वस्थ प्रतिस्पर्धाको राजनीतिक प्रणालीमा विश्वास गरेर जनमतलाई आधार मानेर आफ्ना नीति र दृष्टिकोणलाई आधार मानेर चल्नुपर्ने पार्टी टक्करको स्थितिका कारणले गर्दाखेरि गलत शक्तिलाई बोक्ने, गलत नीतिलाई मान्न तयार हुने, सही चिजलाई स्वीकार नगर्ने, यो विगतको जुन परिस्थिति थियो यसबाट चाहिँ मुक्त हुनुपर्छ भन्ने मान्यताका आधारमा यो नयाँ खालको सहकार्यको सुरुवात भएको। जस्तो यो समीकरण बन्यो थापाज्यू, तपाईँहरूले सरकारलाई दिएको समर्थन पनि फिर्ता लिनुभयो, तपाईँहरूका मन्त्रीले पनि फिर्ता लिए, साना साना दलहरूले पनि समर्थन फिर्ता लिए, तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई अझै विश्वास रह्यो कि म सदनमा विश्वासको मत प्राप्त गर्छु, दुईवटा दलहरू मिले पनि म सदनलाई फेस गर्छु, यो आँट भरोसाका पछाडिको कारण स्वार्थ के देख्नुहुन्छ थापाज्यू? जहाँ चाहिँ माधव नेपालले उहाँलाई ढडास दिइरहनु भएको छ, गो अहेड प्रचण्डज्यू भनिरहनु भएको छ, रवि लामिछानेले भनिरहनु भएको छ तपाईँले विश्वासको मत लिनै पर्छ, यो के हो फेरि? यो उहाँले परिस्थिति बदलिसकेर पनि उहाँको मनस्थिति नबदलिएको हो। अब अहिले एउटा कुरा तपाईँलाई जोड्नुपर्छ, अघि नेपाली काङ्ग्रेस र नेकपा एमालेको सहकार्य गर्नुपर्ने त्यो बिन्दुमा पुग्नका लागि त्यो प्रचण्डको प्रवृत्ति, सोच, शैली, चिन्तन त्यो पनि एउटा प्रमुख आधार हो, किनभने उहाँमा दाउपेच गरिरहने, खेल खेलिरहने, देशलाई केन्द्रबिन्दुमा राखेर रा, समाजलाई केन्द्रबिन्दुमा राखेर रा, उहाँले सोच्ने परिस्थिति बनेन, उथलपुथल गरिरहने। अहिले पनि के भयो त भन्दाखेरि उहाँको त्यो मनस्थिति बदलिएको देखेन, यसले के हो त भन्दा उहाँ गैर जिम्मेवार राजनीति गरिरहनु भएको छ अहिले पनि, किनकि हिजो उहाँले उहाँलाई समर्थन गर्यो भने खुसी हुने, उहाँलाई समर्थन गरेन भनेपछि त्यसपछि त्यो दाउपेचको खेल अथवा उथलपुथल जो भन्नुहुन्छ नि उहाँले त्यो गरिरहन सक्छु भन्ने उहाँको यो गलत मनस्थितिले उहाँलाई अझ योभन्दा धेरै ठुलो क्षति राजनीतिक हिसाबले उहाँलाई हुनेवाला छ। त त्यस कारणले गर्दाखेरि उहाँमा एउटा बदलाव आउनु पर्थ्यो। जब परिस्थितिमा बदलाव आउँछ नि राजनीतिक दलले आफ्नो दायित्व र आफ्नो भूमिका परिवर्तन गर्छ, जो डाइनामिक हुन्छ नि, उहाँ कहिले कहिले आफूलाई अस्थिर होइन म चाहिँ गतिशील हुँ भन्नुहुन्छ, उहाँमा गतिशीलता देखिँदैन, शब्दले गतिशीलता हुने होइन नि, त्यो त परिस्थितिको आकलन गरेर उसले गतिशील प्रकारका सोचहरू र व्यवहारहरू गर्यो कि गरेन, गतिशीलता त्यहाँबाट जाँच्नु। होइन, कङ्ग्रेसले एमाले बाटो प्रशस्त पार्नुहोस् भने, तर प्रचण्डज्यूले के भन्नुभयो प्रधानमन्त्रीले भने म सदन फेस गर्छु, यसका पछाडि के उहाँ सदनमा बोलेर साबित गर्न चाहनुहुन्छ म भ्रष्टाचार विरुद्ध फाइल खोल्दै थिएँ, म देश र जनताको पक्षमा काम गर्दै थिएँ र कङ्ग्रेस र एमाले मिलेर मलाई हटायो भन्ने स्थापित गर्न खोजिरहनु भएको छ, या उहाँलाई लाग्छ कि यो अहिलेको गठबन्धन ब्रेक गरेर म कङ्ग्रेसलाई बनाउँछु भन्ने लाग्छ, उहाँलाई के लाग्छ? यो अहिलेको सहकार्य टुट्ने तत्काल कुनै सम्भावनै छैन, त्यतातर्फ उहाँले सोचेको हो भन्ने मलाई लाग्दैन। माओवादीका नेताहरू उहाँहरूले त त्यो खालि भ्रम पार्ने मात्रै कुरा होइन, अब तिनमा लग्छौँ ओलीको सपना चकना चुर पार्छौँ हामीले धोका दिने भनेर भन्नुभयो। 76 को तिनमा पनि जाँदैन अहिले, त्यो व्याख्या भइसकेको छ सर्वोच्च अदालतबाट।
र व्यवहार त पनि दुईको सरकारले जब समर्थन गरेको दलले फिर्ता लिसकेपछि विश्वासको मत लिनुपर्छ विश्वासको मत प्राप्त गरेन भने प्रधानमन्त्री बर्खास्त हुने व्यवस्था छ अनि त्यसपछि चाहिँ सरकार गठनको प्रक्रिया भनेको दुई वा दुई भन्दा बढी दलको सरकार गठन हुने यदि संसदको परिस्थिति छ भने आह्वान नै दुईकै गर्नुपर्छ सम्भावना रहेसम्म अर्कोमा जान मिल्दैन त्यो सर्वोच्च अदालतको व्याख्या पनि भइसकेको छ संविधानमा व्यवस्था पनि त्यही छ संविधानको व्यवस्थालाई दुईको सरकार सफल हुन सकेन भने तिनमा जान्छ भन्ने जो बुझाइ हो त्यो चाहिँ कस्तो हो त भन्दाखेरि सुरुमै संसदको निर्वाचन सम्पन्न भयो दुईको सरकार बनेन दुईको सरकार नबनिकन तिनको सरकार बन्यो अनि त्यो तिनको सरकारले विश्वासको मत प्राप्त गर्न सकेन भने चारमा जाने व्यवस्था हो होइन दुईको सरकार बनिकन बनेर विश्वासको मत प्राप्त गर्न सकेन भने त्यसपछि प्रक्रिया फेरि तिनमा जाँदैन दुईको सरकार नबने मात्रै तिनमा जान्छ दुई वा दुईभन्दा बढी दलको सरकार बनेन अनि त्यसपछि चाहिँ के हुन्छ भन्दा सबभन्दा ठुलो दललाई आह्वान गर्छ स्वत आह्वान गर्छ त्यसमा दुईवटा संवैधानिक व्यवस्था छ एउटा चाहिँ सुरुमा के हुन्छ भन्दा संसदको निर्वाचन सम्पन्न भयो त्यसको 15 दिनभित्र के गर्नु पऱ्यो भने कुनै पार्टीले बहुमत प्राप्त गरेको छ भने स्वत त्यो संसदले संसदको बहुमत चाहिँदैन बहुमत पहिल्यै संसदमा स्थापित भइसकेको हुन्छ त्यो दललाई प्रधानमन्त्रीका निम्ति आह्वान गर्ने व्यवस्था छ संविधानमा अनि अब त्यस्तो भएन भने अब दुई वा दुईभन्दा बढी दलको सरकार बनाउनुहोस् भन्ने आह्वान हुन्छ अनि त्यो पनि भएन भने चाहिँ अनि लार्जेस्ट पार्टीको छ त्यसलाई आह्वान हुन्छ एकको जस्तै तिन र एकको व्यवस्था एउटै हो होइन अनि अब यो दुईको बनिसकेको सरकारले जब विश्वासको मत प्राप्त गर्नुपर्ने खण्ड आउँछ त्यसपछि चाहिँ फेरि तिनमा जाने होइन दुईकै आह्वान हुन्छ तर यो जस्तो अहिले सायद मलाई लाग्छ उहाँका सल्लाहकार या कानुनविदहरूले के सल्लाह दिइरहनु भएको छ थाहा छैन तर उहाँले विश्वासको मत लिने विश्वासको मतमा आफू फेल भइसकेपछि अर्को धारा आकर्षण हुन्छ कि भन्ने जस्तो बाहिर इन्टरप्रिटेसन अहिले भयो जस्तो डाक्टर शेखर कोइरालाले पनि यो बारेमा आफ्नो अभिव्यक्त पनि दिनुभयो आशंका व्यक्त गरिदिनु भएको छ के लाग्छ त तपाईँलाई यो खेलो फड्को नहोला राष्ट्रपतिज्यूको कोर्टमा बल देख्छु म के लाग्छ त्यता संविधानका धाराहरू भनेको धाराहरूको प्रयोग राजनीतिक परिस्थितिले त्यसको उपयोग हुन्छ राजनीतिक सङ्ख्याले त्यसको निर्धारण गर्छ स्पिड अनुसार अँ त्यो के राजनीतिक परिस्थिति छ त्यो अनुसारको धाराको प्रयोग हुने हो नि त होइन किनकि कसैले बहुमत प्राप्त गरेको थियो भने एकको प्रयोग हुन्थ्यो कसैको बहुमत भएन त्यसैले दुईको प्रयोग भयो अनि तिनको प्रयोग हुनका लागि पनि कुनै दल त्यसका लागि राजी हुनु पऱ्यो नि होइन त्यहाँ जान पनि कोही तयार हुनु पऱ्यो तब नै तिनमा जान्छ लार्जेस्ट पार्टी को छ त अहिले नेपाली काङ्ग्रेस छ नेपाली काङ्ग्रेस र नेकपा एमालेको सहमति के भइसक्यो राजनीति भने अब हामी दुईको सरकार मिलेर बनाउँछौँ र त्यो 84 सालसम्म हामी आलो पालोमा जान्छौँ भन्ने त सहमति भइसक्यो त यो राजनीतिक परिस्थिति भएको हुनाले त्यस बमोजिम संवैधानिक व्यवस्था संवैधानिक धाराहरूको प्रयोग र उपयोग गर्छन् दलले कसैको आदेश या कसैको त्यो केही डिजाइन या त्यो आशीर्वादको पर्खाइमा त छैन नेपालको अहिलेको वस्तुस्थिति हेर्दा किनभने त्यो उहाँको हटले गर्दाखेरि मान्छेले शङ्का के गर्दै हुनुहुन्छ भने यहाँ त विभिन्न दूतहरू दौडेको तपाईँले देख्नुभयो नि त होइन कसरी दौडिरहनु भएको छ कतिसम्मको प्रेसर भयो भने त छ्यापछ्याप्ती बाहिरै पनि आयो त्यो प्रेसर शीतल निवासमा नपुग्ला भन्न सक्नुहुन्छ तपाईँ कोसिसहरू हुनेछन् ती कोसिसहरू सफल हुने छैनन् यो कोसिस जहिले पनि हुने गरेका छ नेपालको राजनीतिमा नलुकाइ हामीले भन्नुपर्छ नेपालकै राजनीतिक दलहरूले जुन निष्कर्ष निकालेर समाधानको निष्कर्ष निकाल्छन् या सहमति गर्छन् या कुनै काम अगाडि बढाउन खोज्छन् त्यसमा केही अन्तर्राष्ट्रिय दबाबहरू केही मित्र राष्ट्रका दबाबहरू केही कुनै शक्तिका खेलहरू हुने नै गरेका छन् उनीहरूले थाहा नपाइकन पत्तै नपाइकन कुनै चिज यिनीहरूले सम्पन्न गरे भनेपछि पनि जस्तो म दुई तिनवटा दृष्टान्त तपाईँलाई भन्छु संविधान जारी गर्ने बेलामा नेपालकै राजनीतिक दलहरूले बडो टक्करको स्थिति थियो त्यो तपाईँलाई दृश्य मात्रै सम्झाउन खोजेको मैले माओवादी केन्द्रले हामीले भने जस्तो भएन भनेपछि संविधान सबै असफल पार्छौँ भनेर त्यो संविधान सभामा कुर्सी तोडेको सभामुखलाई आक्रमण गर्न गएको त्यो दृश्य तपाईँलाई सम्झनु हुन्छ तपाईँहरूका टेलिभिजनहरूमा अहिले पनि ती दृश्य कैद भएका होलान् आगो बोलाइरहेको छ त्यो देखाइरहनु भएको थियो होइन अनि त्यसबिचमा एउटा कस्तो एउटा चिज आयो बिचमा भने भूकम्प आयो भूकम्पका कारणले त्यसको नयाँ परिस्थिति भयो भन्नुभयो तर कुरा के हो भन्दाखेरि उहाँहरू रियलाइजेसनमा आउनुभयो नेपाली काङ्ग्रेस नेकपा एमाले नेकपा माओवादी केन्द्र त्यो बेलामा मिलेर सत्ता साझेदारी पनि यसै ढङ्गले गर्ने
संविधान यसरी जारी गर्ने भनेर सोह्रविधे सहमति भएको थियो. त्यो सोह्रविधे सहमति नेपालकै राजनीतिक दलले आफ्नै मौलिकतामा आफ्नै आवश्यकताका आधारमा गरिएको थियो. अब त्यसलाई कहाँ गएर तोडियो भन्दा संविधान जारी गर्ने बेलामै बाधा गर्न खोजिएको थियो. केही परसारेर परसार्ने न्युमा संविधान जारी हुन नदिने यो योजना थियो अरू शक्तिहरूको. तर त्यो बेलामा सबै दलहरू एकै ठाउँमा उभिए. तर त्यसको लगतै के गरे भने त्योभन्दा पछि कसरीकन हामी योभन्दा पछिको हाम्रो शक्ति सन्तुलनको स्थितिलाई मिलाएर राजनीति अगाडि बढाउँछौँ भन्ने सन्दर्भमा एमाले प्रधानमन्त्री बन्ने, माओवादी केन्द्र सभामुख बन्ने, राष्ट्रपति नेपाली काङ्ग्रेसको हुने भन्ने थियो. तर गरिकै दियो त भन्दा सुशील कोइरालालाई रातारात त्यो बेलामा तपाईँलाई सम्झना मात्रै गराउँछु, नेपाली काङ्ग्रेसकै नेताहरूले भनेको कुरा कुनै त्यो पहेला पहिरनका मान्छेहरू राति कुन बेलामा प्रवेश गरे, हामी 11 बजे 11:30 बजे 12 बजेसम्म त हामी त्यहीँ थियौँ. जे नेपालमा सहमति गरेका थियौँ त्यस बमोजिम नै अगाडि बढ्ने कुरा थियो. अब राति कुन कुन दूतहरू आए बिहानसम्म त परिस्थिति बिगारेर सुशील कोइराला फेरि प्रधानमन्त्रीको चुनाव लड्नुभयो. त त्यसबिचमा सुशील कोइरालाको देहावसान भयो र नेपालको राजनीतिले मिलेका तिनवटा राजनीतिक दलहरू त्यो संविधान कार्यान्वयन गर्ने सन्दर्भमा के सहमति भएको थियो भने देशैभरि तिनटै दलका मान्छेहरू सबै सातै प्रदेशमा ठुला ठुला सभाहरू गर्ने, अबको हाम्रो देश हामी यसरी अगाडि बढाउँछौँ भन्ने एउटा राजनीतिक सन्देश पनि दिने, जनताको विश्वास पनि आर्जन गर्ने बडो राम्रो सहमति भएको थियो. त्यो चिज कहाँ तोडियो भन्दा सुरुमै तोड्न सकेनन्, आलो पालो दिने सवालमा ह्यान्डओभर गर्ने समयक्रममा तोडे. त्योभन्दा पछि पनि नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बिचको जो एकता जुन भयो, जसरी भयो नेकपा होइन नेकपा भन्यो, त्यो नेकपा पनि बनिसकेपछि पछि थाहा पाए ती शक्तिहरू, पछि विभिन्न ढङ्गले तिनीहरूले खेले र त्यो टुट्यो तोडियो होइन. भनेपछि यस्तो हुने गरेको छ, त्यो अहिले पनि होला. त्यो नेकपा एमालेको तर्फबाट पहिलोपटक प्रधानमन्त्री केपी शर्मा ओलीले जुन प्रधानमन्त्री बन्नुभयो त्यो प्रधानमन्त्री बन्न नदिनेका निम्ति कोसिसहरू भए, सुरुमा सकेनन्, पछि फेरि दलहरूका बिचमा अन्तर्द्वन्द सिर्जना गराएर केपी ओलीको पहिलो सरकार जो लोकप्रिय सरकार थियो त्यो ढल्यो र द्वन्द बढ्दै गयो. त अहिले अब नेपाली काङ्ग्रेस र नेकपा एमालेको बिचमा के कुराको लामो चिजको समीक्षा भएको छ भने 51-52 सालदेखि लिएर यो बिचका जति पनि घटनाक्रमहरू छन् त्यहाँ प्रमुख राजनीतिक दलहरूका बिचमा अनावश्यक टक्कर र द्वन्द्वले देशले के नोक्सानी बिहोर्यो त हो, यो चिजको समीक्षा भएको छ. त्यही त यो भयो. तर नेपालमा अहिले पनि सत्ता कुर्सी जसले प्राप्त गर्छ त्यो आन्तरिक भन्दा बाह्य आशीर्वाद बढी चाहिन्छ भनेर बाहिर देखिन्छ पनि. त्यसैले अहिले प्रभावलाई रोक्न सक्ने ल्याकत हाम्रा नेताहरूमा देख्नुहुन्छ कर्ण थापाजी तपाईँ? म त्यो त्यो हुनै पर्छ, त्यो देख्छु म. त्यो भएन भनेपछि त यिनीहरू सकिन्छन्, म तपाईँको टेलिभिजनमा बडा स्पष्ट शब्दमा भन्न चाहन्छु. जब देशको आवश्यकता र परिस्थितिलाई आकलन गरेर मूल्याङ्कन गरेर तपाईँ देश चलाउन काबिल हुनुहुन्न भने तपाईँको सान्दर्भिकता सक्यो नि त, किन मान्ने? तपाईँ आफ्नो विवेकको सही ढङ्गले प्रयोग गर्न सक्नुहुन्न, तपाईँ समय र परिस्थितिको ठिक ढङ्गले विश्लेषण गर्न सक्नुहुन्न, त्यसको निष्कर्ष निकालेर जनताको विश्वास आर्जन गर्न सक्नुहुन्न भने अनि लोकतन्त्र तपाईँले चलाउन सक्नुहुन्छ? त्यसपछि लोकतान्त्रिक व्यवस्था नै असफल पार्ने त हो. यहाँनिर चाहिँ गम्भीर हुनुपर्ने विषय भनेको के हो भने कसले के पद पाउँदैछ भन्ने होइन, को मान्छे प्रधानमन्त्री बन्छ को मान्छे मन्त्री बन्छ भन्ने होइन, परिणाम के दिने भन्ने होइन. त्यस कारणले गर्दाखेरि नेपाली जनताले चाहेको भनेको के हो भने नेपालको लोकतान्त्रिक व्यवस्था सफल होस्, यसको लाभ नेपाली जनताले प्राप्त गरून्, एउटा लोकतान्त्रिक व्यवस्था संस्थागत होस् होइन. यो नेपाली जनताको चाहना छ, तर यहाँ विभिन्न शक्तिहरूले शक्ति केन्द्रहरूले खेलोफड्को गर्ने, उसलाई चाहिँ आफ्नो अनुकूल चाहिँ प्रभावमा पार्ने, त त्यस कारण न अहिलेसम्म दलहरूको बिचमा मेजोरिटी भएन, एक किसिमको चाहिँ नेगोसिएसन भएन भन्ने देखिन्छ. मलाई एउटा कुरा जान्न चाहेको विषय, तपाईँहरूको हालै सचिवालयको बैठक र तपाईँहरूले एउटा बाहिर सन्देश पनि दिनुभयो, स्वयं प्रधानमन्त्री नयाँ खेलोफड्को गर्न थाल्नुभयो, गठबन्धनमै रहेर नयाँ गठबन्धन बनाउने सुइको पाएपछि हामीले यो खेल खेल्यौँ भनेर तपाईँहरूले स्वीकार्नु भयो नि त. यो सम्भावना सकिएको हो या अझै बाँकी छ? मैले त्यही भने यो हप्ता दिनको समय पिरियड जुन छ यो बिच उहाँले कसैलाई आश्वासन दिएर या उहाँ फर्केर आइसकेपछि भारत भ्रमण पछि स्पष्टै भनौँ
उहाँ कङ्ग्रेससँग सरकार बनाउँदै हुनुहुन्थ्यो भन्ने सवालमा फेरि यसपटक त्यो सम्भावना राखेर देउबाजीलाई तपाईँलाई म सहयोग गर्छु यो बनाऊ भनेर त्यो खेलो फड्को हुन सक्ने सम्भावना छ कि छैन? भने उहाँले त्यो गर्नुभयो त्यही कारणले गर्दाखेरि त कहीँबाट पनि विश्वासिलो बन्नु भएन नि. यहाँनिर अब दुईवटा दलका बिचमा पहिले त एमाले र नेपाली काङ्ग्रेस स्पष्ट हुनु पऱ्यो नि. नेकपा माओवादी केन्द्रको अध्यक्ष देशको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड कस्तो मनस्थितिमा हुनुहुन्छ, कस्तो विश्लेषण छ, कस्तो उहाँको चिन्तन छ, के प्रकारको शैली छ भन्ने कुरामा त अब त कुनै लुकाउनु पर्ने लुकेको विषय त बनेन. तर थियो के त भन्दाखेरि एकअर्काका विरुद्धमा प्रयोग गर्न सकिन्छ भनेर त्यो दुईवटा दलले प्रयोग गरेको कारणले गर्दाखेरि उहाँले प्रयोग गर्न पाए जस्तो नै भएको हो. उहाँको खुबी बढी भन्दा पनि अरूको नालायकी बढी हो नि त, होइन? जसुकै भन्नुहोस् त्यो चाहिँ उहाँहरूको खालि एउटा परिस्थितिको उपज मात्रै हो. तर रियलाइजेसन कहाँ हुनु पऱ्यो भने नेकपा एमाले प्रचण्डलाई या प्रचण्ड चिन्तनलाई बोक्न खोजेन, नेपाली काङ्ग्रेसले पनि त्यो चिन्तन र त्यो प्रवृत्तिलाई त्यो पात्रलाई बोक्न खोजेन भने उहाँले के नै कोसिस गरेर के नै तरक्की उहाँले गर्नुहुन्छ त? उहाँसँग त तरक्की गर्ने कुनै क्षमता त छैन, होइन? उहाँको यो राजनीतिमा केले चाहिँ मान्छेलाई प्रभावित पार्न सकिन्छ भने तपाईँ नीतिबाट प्रभावित पार्न सक्नुहुन्छ, विचारबाट प्रभावित पार्न सक्नुहुन्छ, तपाईँ योजनाबाट प्रभावित पार्न सक्नुहुन्छ. एक अर्कालाई प्रभावित पार्ने भन्दा त त्यसरी हो नि त, होइन? उहाँले भनेको सरकार ढाल्नुपर्ने कारण चाहिँ के देख्नुभयो तपाईँहरूले कि जस कारणले चाहिँ ढालियो मैले जान्न चाहेको विषय? जस्तो उहाँ त भन्नुभएको थियो म त काम गर्दै थिएँ, मैले भुटानी शरणार्थी फाइल खोलेँ, गृहबन्धु फाइल खोल्दाखेरि मेरो सरकार ढालियो भनेर त उहाँहरूले रुवावासी गरिनु भएको छ, प्रचार गरिनु भएको छ त गृहमन्त्रीज्यू र प्रधानमन्त्री. त्यो जनतालाई भ्रम दिएर शासन गर्ने उहाँको पुरानै शैलीको निरन्तरता हो. यसबाट उहाँ मुक्त हुनुपर्छ. यदि हुनुहुन्न भने उहाँ सकिनुहुन्छ, मैले योभन्दा बढी टिप्पणी, यो त धेरै तिखो टिप्पणी हो, त्योभन्दा बढी म गर्दिनँ, होइन? उहाँ चाहिँ अल्मल्याउने खालको कुरामा हुनुहुन्छ. उहाँलाई हामीले बदल्न खोज्यौँ, काङ्ग्रेसले पनि भन्यो भन्न चाहिँ बाहिर भित्र त षड्यन्त्रको कुराहरू नै थिए, होइन? अब प्रचण्डमा बदलाव आउँछ भने हामी बोकिदिन्छौँ भनेका हौँ हामीले. उहाँमा बदलाव आएन भन्नेमा निष्कर्षमा त काङ्ग्रेस पनि पुग्यो नि. हामी पनि केमा पुग्यौँ त भन्दा उहाँमा परिवर्तन आएन कि, सोचमा परिवर्तन आएन, उद्देश्यमा परिवर्तन आएन, काम व्यवहारमा परिवर्तन आएन. यी दुईवटा दलका बिचमा प्रतिस्पर्धा छ, लडाइँ छ, सङ्घर्ष छ, खेलाउँछु र आज. अनि त्यसपछि अब म कहिले कता मिल्छु कहिले कता मिल्छु, त्यस कारणले म्याजिक भन्नुभयो कि. म्याजिक नम्बर को के छ आधार भन्दा, म्याजिक नम्बरको आधार दुईवटा दलका बिचमा तिक्तता छ, होइन? दुईवटा दलका बिचमा चाहिँ अस्वस्थ प्रतिस्पर्धा छ. त्यो अस्वस्थ प्रतिस्पर्धालाई त्याग्ने बित्तिकै त उहाँको त औचित्यता सान्दर्भिकतै समाप्त भएर जान्छ नि त, होइन? त्यसैले अहिले यहाँनिर कुनै पनि नेतामा के आउनु हुँदैन भने त्यो एमालेको पनि नेपाली काङ्ग्रेसको पनि अरूलाई उपयोग गरौँ भन्ने प्रकारको होइन. अब देशलाई केन्द्रबिन्दुमा राखेर देशका समस्या समाधान गर्नका निम्ति नेकपा एमाले र नेपाली काङ्ग्रेसको यो सहकारी हो भन्ने बुझ्न जरुरी छ. निषेध होइन, अब सहकार्य सहकार्य आवश्यक, एकअर्कालाई निषेध होइन, कसैका विरुद्धमा कुनै शक्तिको प्रयोग होइन, यो प्रयोगको राजनीति सक्यो. यो यहाँनिर मैले जान्न चाहेको विषय, प्रधानमन्त्रीज्यूले चाहिँ जसरी सदन फेस गर्न खोजिरहनु भएको छ त्यही मैले भने, उहाँ किन चाहिँ यो अन्तिम ब्रह्मास्त्र प्रयोग गर्न खोजिरहनु भएको छ लाग्छ तपाईँलाई? कुनै ब्रह्मास्त्र प्रयोग गर्न खोज्नु भएको छैन, उहाँले डिभिजन चाहनु भएको छ. यो अहिलेको गठबन्धनमा कम्तीमा पनि को मेरा साथमा छन् त, कम्तीमा तिनै शक्तिलाई उपयोग गरेर अस्थिरताको निरन्तरताका लागि उहाँले साथी खोजिरहनु भएको छ. 63 मात्रै रह्यो त उहाँसँग, जति हुन् हो तिनैलाई पनि त लिएर, एक्लै भन्दा पनि एक्लै भए त हो उहाँ त एक्लै भन्ने पर्छ. उहाँले खोजिरहनु भएको कुरा के हो त भन्दा, अस्थिरताको निरन्तरताका लागि साथी खोजी गर्ने. ती साथी को हुने त भन्दाखेरि अर्को एउटा अस्थिर शक्ति त्यो समाजवादी भन्ने छ नि त, उसले त हामी समर्थन गर्छौँ भन्छौँ नि, होइन? त के का लागि त, राजनीतिक स्थायित्वको लागि, समाजको परिवर्तनका लागि कि, आर्थिक प्रणाली परिवर्तनका लागि कि, अहिलेको जो छैन भनेर एकैकी समाजवादी पार्टीले भन्यो नि त, कङ्ग्रेस र एमाले मिल्नु निरङ्कुशता हो निरङ्कुशता हो भनेर यो भाष्य किन बनाइयो? यो किन किन यस्तो भाष्य उहाँहरू बनाउनु खोज्दै हुनुहुन्छ त भन्दाखेरि, उहाँहरू जनमतबाट एक्लिएकाहरूलाई निर्णायक राजनीतिक शक्ति बनाउनु खोज्नुहुन्छ. हामीले जनमत प्राप्त भएको शक्तिलाई निर्णायक शक्ति बनाउन खोजिया छौँ, यो अन्तर छ, मूलभूत रूपमा अन्तर छ. यसो सुन्दाखेरि सामान्य शब्दावलीको अन्तर जस्तो देखिन्छ, तर यसको धेरै ठुलो अर्थ छ. यी साना दलहरू जति पनि छन् तिनीहरूले अल्मल्याएर भ्रम पारेर दुविधामा राखेर जनसमर्थन त्यस रूपमा प्राप्त गर्ने उहाँहरूको त्यो नियति हो,
उहाँहरूको नै हामी देश चलाउँछौँ, अब देश चलाउनका निम्ति हाम्रा यी नीति छन्, हामी बहुमतको सरकार बनाउँछौँ, त्यसको नेतृत्व गर्छौँ, देश यहाँ पुर्याउँछौँ भन्ने त भन्न सक्नुहुने भएन, होइन? खालि फलाना पार्टीले यो गर्यो, फलाना पार्टीले यो गर्यो, अल्ला पार्टीले यो गर्यो, विरोध गरेर समर्थन जुटाउने, अर्थात् असन्तुष्टिका मतहरू, एमाले विरोधी मतहरू, काङ्ग्रेस विरोधी मतहरू, ती चाहिँ आफ्ना पल्टामा पार्न खोज्नुहुन्छ। प्रधानमन्त्रीलाई जसरी समर्थन रविजी र माधवजीले दिइरहनु भएको छ, हेरौँ अब, तथापि यो उहाँले के गर्नुहुन्छ? मेजर दुई दल मिलेपछि त सम्भावन सकियो, यो सम्भावनै छैन। माधव नेपालजी किन तयार हुनुभएन यो गठबन्धनमा? दुईवटा मन्त्रीको प्रस्ताव समेत गर्नुभयो शेरबहादुर देउवाजीले भन्ने छ, अन्य सबै दलहरूले चाहिँ रापरपा समेत यो गठबन्धनमा जान तयार भयो तपाईँहरूसँग राष्ट्रिय सहमति गर्न, तर रविजी र माधवजी तयार हुनु भएन। के प्रचण्डलाई उहाँहरूले भरोसा दिनुभयो कि तपाईँसँग हामी छौँ, तपाईँ हामी मिलेर जाने हो भन्ने हो, या तपाईँहरूले वास्ता नगर्दा उहाँहरू चाहिँ प्रचण्डसँगै रहनुभयो? के हो चिन्तनमा रहेको समस्या? ओलीजीलाई उहाँहरूले स्वीकार्न सक्नुहुन्छ? विचारमा रहेको समस्या, आग्रह पूर्वाग्रह, पूर्वाग्रहमा आधारित उहाँहरूको यो योजना, ओली रहँदासम्म माधव नेपाल सँगै रहने अवस्था देखेन भन्नाले, अब उहाँहरू वामपन्थ भन्ने शब्दको उच्चारण पनि गरिरहनुहुन्छ, वामपन्थी आन्दोलनलाई कमजोर बनाउने उहाँको उहाँहरूको भूमिका छ। अब वामपन्थी आन्दोलनको या नेपालको लोकतान्त्रिक आन्दोलनको या नेपालको अग्रगमनको आन्दोलनको मूल नेता नेकपा एमाले बन्यो, त्यसको मुख्य नेता केपी शर्मा ओली बन्नु, त्यो उहाँलाई के हुन्छ भन्दा त्यहाँ हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीको अनुहार मन पर्दैन भन्नाले, उहाँहरूले कुनै व्यक्तिको व्यक्तिलाई केन्द्रबिन्दुमा राखेर उहाँहरूले धारणा बनाउनुहुन्छ, त्यस्तो धारणालाई पूर्वाग्रही धारणा भनिन्छ। पूर्वाग्रहका आधारमा बनाइएका धारणाहरू सही हुँदैनन् समाजका लागि, होइन, लोकतन्त्रका लागि, कुनै मूल्यका लागि, कुनै मान्यताका लागि, यी मान्यताहीन विचार हुन् के? एकै शब्द भन्छु म, तपाईँको आग्रह, पूर्वाग्रह, दुराग्रह अनि आवेग, उत्तेजना, यसका आधारमा बनाइएका धारणाहरू ती सही धारणा हुँदैन। अहिले त एकीकृत पार्टी र माओवादीका कार्यकर्ताहरूलाई त के लागेको छ भने, ओलीभन्दा बरु देउवा प्रधानमन्त्री बनाउन पाए हुन्थ्यो भनेर उहाँहरू लेखेको हुनुहुन्छ, गरिरहनु भएको छ, सबै लागिरहनु भएको छ, ओली मनै नपरेको हो उहाँहरूलाई, अब यो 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 देखाउन खोजिरहनु भएको छ। उहाँहरूले केपी शर्मा ओलीको नेतृत्व सफल ढङ्गले अगाडि बढ्दा आफ्नो भविष्य समाप्त भएको अन्धकार देख्नुहुन्छ कि उहाँहरू, देश जासुकै जाओस्, देशको उहाँहरूलाई कुनै चिन्ता छैन, प्रणालीको कुनै चिन्ता छैन, समाज र समाजका व्यक्ति र व्यक्तित्वहरूको कुनै पनि चिन्ता छैन, यो अहिलेको लथालिङ्ग भएको, भताभङ्ग भएको जुन परिस्थिति छ त्यससँग उहाँहरूलाई चिन्ता छैन। जति धेरै भताभङ्ग भयो, जति धेरै लथालिङ्ग भयो, त्यो लथालिङ्ग र भताभङ्गभित्र चाहिँ आफ्नो अलिकति स्पेस उहाँहरूले देख्नुहुन्छ, आफ्नो स्पेसका लागि उहाँहरूले गलत प्रकारका धारणाहरू, कुनै पनि हालतमा ओलीलाई रोक्ने उहाँहरू जसरी खेल खेलिरहनु भएको छ, सम्भव छ या ओली अब चौथो पटक यो देशको प्रधानमन्त्री? अहिलेका हकमा असम्भव। ओली 28 गते पछि यो देशको नयाँ प्रधानमन्त्री बन्नुहुन्छ, त्यो प्रधानमन्त्री अहिले रोक्न चाहिँ यो पृथ्वीका सबै शक्तिहरू एक हुँदाखेरि पनि त्यो सम्भव छैन, अहिले कुनै शक्तिले काम गर्दैन। प्रधानमन्त्री बन्नु भएन, देउबाजी बन्नुभयो भने त्यो छैन अहिले, अहिलेका लागि कहिले कहिले शक्ति भन्नाले जतिसुकै ठुलो शक्ति होस्, कुनै चिज बन्नका लागि जति चिज आवश्यक हुन्छ त्यो चिज जससँग छ नि, अर्को महान शक्ति भयो भने केही पनि काम लाग्दैन। कङ्ग्रेसले विश्वास दिन्छ, धोका दिँदैन, र कङ्ग्रेस इमान्दारीपूर्वक यो अहिलेको जुन तपाईँहरूको बिचमा एग्रिमेन्ट या भनौँ एउटा जे किसिमको सम्झौता भएको छ त्यसमा इमान्दार हुन्छ लाग्छ या लाग्दैन? ऊ इमान्दारितापूर्वक नै अगाडि बढ्नुभन्दा अर्को विकल्पै छैन, त्यो कुरामा उहाँहरू सहमत हुनुभएको छ। यति सफेद झुट र गद्दारीको कल्पना राजनीतिमा गर्नु भनेको त्यो चाहिँ फेरि अर्को मूर्खता हो। शेरबहादुर देउवाजीले वचन दिइसक्नुभयो, उहाँले बोलिसक्नुभयो भन्ने आयो, तर कङ्ग्रेसकै कयौँ नेताहरू किन यसको यो एलायन्सको विरुद्ध बोलिरहनु भएको छ? होइन, कतिलाई चाहिँ अब शेरबहादुरको कुरा उही त हो नि, शेरबहादुर देउवाको अनुहार मन नपर्ने काङ्ग्रेस त्यो दुइटैतिर त्यस्तो के हुन्छ भने, त्यो त्यसैले पूर्वाग्रहपूर्ण विचारहरू समाजका निम्ति काम दिँदैनन् मैले भने नि, त्यो यत्तिकै भन्ने चिज होइन नि त,
तपाईं मलाई मन पर्छ कि पर्दैन भन्ने होइन, मैले तपाईँप्रतिको धारणा कसरी बनाउनु पर्यो भने कुनै आग्रह पूर्वाग्रहका आधारमा बनाउनु भएन, तपाईँको क्रियाशीलता, तपाईँको योग्यता, तपाईँको क्षमता, तपाईँको सक्रियता सही हो भने मैले सही हो भन्नु पर्यो, गलत हो भने गलत भन्नु पर्यो। सही कुरा, तपाईँलाई मैले ठिक मानेको छैन त्यसका कारणले गर्दाखेरि तपाईँप्रतिको मैले दृष्टिकोण बनाएँ भने त्यो गलत दृष्टिकोण हुन्छ। त्यो गलत दृष्टिकोण राख्नेहरू, त्यस्तो दृष्टिकोण बनाएर चल्नेहरू त्यो समाजका निम्ति उपयोगी हुँदैनन्, त्यो समाजका लागि नोक्सानदायी हुन्छ। यो सबै तपाईँले भने जस्तै सबै स्पष्ट पिक्चर देखिँदा देखिँदै राष्ट्रपतिको भूमिका के हुन्छ लाग्छ तपाईँलाई? यदि इनकेस राष्ट्रपतिको भूमिका यसमा कुनै नकारात्मक हुँदैन, संवैधानिक नै हुन्छ, मैले अघि सुरुमै तपाईँलाई भनेको थिएँ। खालि फेरि स्पष्ट गर्न चाहन्छु, यो दुई बमोजिम बनेको सरकार जुन छ 76-2 विश्वासको मत लिनुपर्ने खालको परिस्थितिमा, जब विश्वासको मत उहाँले प्राप्त गर्नुहुन्न त्यसपछि उहाँको बर्खास्ती हुन्छ, अर्थात् अब अर्को सरकार नबनुन्जेलसम्मका लागि त रहने भयो, त्यसपछि त फेरि दुईकै आह्वान हुन्छ। त्यो दुईको आह्वान हुने कुरामा उहाँ कुनै दुविधामा पर्नुपर्ने कुरा नै छैन। यस्तै कहीँ दुविधाहरू सिर्जना गर्लान् कि भनेर त यो सहमति हुनुभन्दा अगाडि राष्ट्रपतिसँग बसेर अनि संविधानका विज्ञ विशेषज्ञहरू सबैसँग बसेर छलफल भएर प्रक्रिया के सुरु हुन्छ भन्दा दुईकै प्रक्रिया सुरु हुन्छ भन्ने कुरामा स्पष्टता कायम गरिसकेपछि, अनि राति भयो जो भन्ने छ नि, यो रातिवाला पनि तपाईँले कुरा उठाउनु भएको थियो, यो सबै छलफल भयो, छलफल भएर राजनीतिक सहमति भयो, तर टेक्निकल समस्या हुनसक्छ भनेर त राष्ट्रपति कहाँ गएर कुरा गरेर त्यसो होइन यस्तो हुन्छ यो अभ्यास छ भने उहाँलाई संविधानको व्याख्या यस्तो छ, यसबाटै अगाडि बढ्ने हो, तपाईँहरू दुविधामा नरहनुहोस् भनेर दुइटै दललाई, म त राष्ट्रपति हो नि त, म त काङ्ग्रेस होइन एमाले होइन नि, हिजो काङ्ग्रेसको पृष्ठभूमि थियो होला, अनि उहाँले तपाईँहरूले निकाल्न खोजेको निष्कर्ष चाहिँ संवैधानिक रूपमा बाधा आर्जन पर्दैन, मेरो बुझाइमा तलमाथि हुन्न, संविधानको जे व्यवस्था हो त्यसमा पनि गर्छु भनेर त्यो वचनबद्धता र त्यो स्पष्टता भइसकेपछि त्यसो गर्नका लागि त राति 12 बजेर कति मिनट कुर्नु पऱ्यो नि त, 15 मिनट। अब यो हेर्न बाँकी छ, विगतको राष्ट्रपतिको राष्ट्रपतिज्यूहरूको भूमिका पनि त्यति निष्पक्ष छैन, किनभने अदालत समेत पुग्नु परेको हिस्ट्री हामीले हेऱ्यौँ, परमादेश लिएर आउने अवस्था नआओस् बस यति जान्न चाहेको। सर, मैले एउटा यहाँ जान्न चाहेको विषय र आम पब्लिकमा पनि अझै क्लियर हुन्छ, यहाँ चुनावको समयमा होस् या चुनावपछि होस् या बेला बखतमा चाहिँ नेपालको नयाँ समीकरण बनिरहँदा दुईवटा भाषा बडो मजाको बन्छ, एउटा डेमोक्रेटिक फोर्सहरू एक हुनुपर्छ, अर्को होइन हामी चाहिँ लेफ्टिस्ट फोर्सहरू एक भएर नेपालका वामपन्थीहरूको बिचको वृहत्तर ध्रुवीकरण समाजवादी बनाऊ र देशमा कम्युनिस्टहरू या भनौँ समाजवादीहरू एक हौँ, एक किसिमको भाषै। यो अहिलेको कङ्ग्रेस एमालेको समीकरणबाट साना दल या कम्युनिस्ट पार्टीहरूका निम्ति एमालेको ढोका बन्द भयो या यो सम्भावना टरेर गयो या यसमा चाहिँ उत्तरतिरको प्रभाव अब टर्यो भनेर भन्दा हुन्छ के हो? यसलाई कसरी हामीले बुझ्नुपर्छ भने राजनीतिक सहकार्य, सहमति, एकता त्यो के का आधारमा हुन्छ भने परिस्थिति र परिवेशका आधारमा हुन्छ। सहकार्यभन्दा माथि जब तपाईँ एकता गर्नुहुन्छ, जस्तो वामपन्थी एकताको कुरा, दक्षिणपन्थी एकताको कुरा, यो चिजलाई यो अहिलेको यो नयाँ सहकार्यले कुनै प्रभाव पार्दैन, कुनै चिजलाई रोक्दैन। तपाईँ विचार र विश्लेषण तपाईँको एउटै छ, लक्ष्य र उद्देश्य एउटै छ, एउटै दार्शनिक मतमा, एउटै सिद्धान्तमा, एउटै विचारमा हुनुहुन्छ र तपाईँ भिन्न भिन्न ठाउँमा हुनुहुन्छ भने तपाईँले त मूर्खतापूर्ण काम त आफैले गरिरहनु भएको छ। महसुस गर्नुभयो भने नयाँ पार्टी एकता गर्नुहोस् न त। अब त्यसको मूल नेता को हो? नेकपा एमाले हो। नेकपा एमालेलाई पर राखेर नेपालमा कुनै वामपन्थी एकताको कुरा गर्नु भनेको मान्छेलाई मूर्ख बनाउनु मात्रै हो। त्यसै गरिकन अर्को एउटा धारा छ, एउटा धाराको नेतृत्व नेकपा एमाले गर्छ, समाजवादी धाराको, मार्क्सवादी दृष्टिकोणको, द्वन्द्ववादी के अरे विश्व दृष्टिकोण छ जो दार्शनिक हिसाबले, त्यसको नेतृत्व कसले गर्छ? त्यो नेकपा एमाले गर्छ। अर्को पनि त एउटा दृष्टिकोण छ होइन, पुँजीवादी दृष्टिकोण छ, आध्यात्मिकवादी सोच छ होइन, समाजलाई हेर्ने, समाजलाई हेर्ने, घटनालाई हेर्ने, जीवनलाई हेर्ने दृष्टिकोण अर्को छ, उधार अर्थतन्त्र भनिन्छ अहिले होइन, अथवा पुँजीवादी अर्थतन्त्र भन्छौँ हामी, पुँजीवादी राजनीतिक प्रणाली भन्छौँ, त्यसको प्रतिनिधित्व कसले गर्छ भन्दा नेपाली काङ्ग्रेसले गर्छ। हो, यस्तो यस्तो एउटै एउटै दृष्टिकोण भएकाहरू एक ठाउँमा आउँछौँ, हामी पार्टी बनाउँछौँ भनेपछि त्यही त हामीले खोजिराखेका छौँ त, कि त्यसमा स्पष्ट ढङ्गले दुईवटा ध्रुवीकरण हुन्छ। सरकार बनाउँदा पनि त्यो प्र्याक्टिस त गर्न खोज्छ नि त। एकैछिन है, यो ध्रुवीकरणलाई यसले रोक्दैन, रोक्दैन होइन, त्यो खुला नै छ, त्यसमा त्यो रियलाइजेसन सम्बन्धित दलले गर्नु पर्यो। अब दृष्टिकोण एउटा लिने, खेल खेलेर दाउपेच गरेर त्यहाँबाट अलिकति आर्जन गर्ने हुन्छ नि, सत्ता आर्जन गर्ने, शक्ति आर्जन गर्ने, पद प्राप्त गर्ने, सङ्ख्या
आम जनतालाई नेतृत्व गर्न नसक्ने होइन ठुलो शक्ति बन्न पनि नसक्ने अर्थात् देश चलाउनका निम्ति निर्णायक शक्ति पनि नबन्ने राष्ट्रिय भावना र राष्ट्रिय शक्ति पनि बन्न नसक्ने राष्ट्रिय भावनाको प्रतित्व गर्नु पर्यो नि राष्ट्रिय शक्ति बन्नको लागि त दल बनाउनुहुन्छ तपाईँहरूले मधेस केन्द्रित दल बनाउनुहुन्छ कुनै जात केन्द्रित होइन दल बनाउनुहुन्छ कुनै विशेष क्षेत्र केन्द्रित अनि देशको नेतृत्व गर्ने राष्ट्रिय दल बन्छु भनेर त दल बन्दैन नि त तर नेकपा एमाले भनेको त कुनै क्षेत्र विशेषको होइन काङ्ग्रेस पनि स्वयं म सँगै काङ्ग्रेसलाई पनि जोड्छु यो सबैको दार्शनिक सोच मान्यताहरू चाहिँ फरक फरक छन् तर काङ्ग्रेस पनि राष्ट्रिय शक्ति हो नेकपा एमाले पनि राष्ट्रिय शक्ति हो त्यो कुनै जात विशेषको क्षेत्र विशेषको जात विशेषको सम्प्रदाय विशेषको पार्टी यी दुइटै होइन अब अरू दलहरू के छन् त भन्दाखेरि अब केही क्षेत्र विशेषका छन् जात विशेषका छन् भने तिनबाट चाहिँ राष्ट्रिय शक्तिको सम्भावना छैन अब माओवादी के भयो त भन्दा जे उसका मान्यता थिए अस्वीकृत भएका मान्यता भए अब ऊ चाहिँ कुनै रिफर्मबाट पनि अब माओवादीलाई मूल नेता मूल नेतृत्व मान्न नसक्ने खालको परिस्थिति बन्यो समाजवादीको त्योभन्दा अझ तल्लो खालको स्थिति छ भनेपछि अरू दलबाट त सम्भव भएन नि त देशको नेतृत्व गर्न हो देशको नेतृत्व गर्ने दल कुन हुन् त भन्दाखेरि नेकपा एमाले र नेपाली काङ्ग्रेस त अहिले यो सरकार बनाउन्जेलसम्म 84 को निर्वाचनसम्म चाहिँ सरकार बनाउँछौँ तर अर्को हाम्रो प्रतिबद्धता के पनि छ भने यो चुनावभन्दा अगाडि गठबन्धन हामी गर्दैनौँ दुवै दल स्पष्ट हुनै हो क्लियर हो अनि त्यसो भए त तपाईँहरूले त यो दुई दलीय व्यवस्थातिर पो लग्न खोज्नुभयो यसले गर्दा साना दलहरूको लोकतान्त्रिक विचार अधिकार या भनौँ जुन हामीले मल्टिपार्टी डेमोक्रेसी ल्यायौँ निर्वाचन लड्न पाउने या भनौँ जुन किसिमले व्यवस्था गऱ्यौँ यो त अलिकति निरङ्कुश त हुन्छ कि भनेर जुन भाषा अहिले बनाइँदैछ दुई दलीयतिर लग्न खोज्ने निर्णायक बन्ने आफै चलाउन खोज्ने त्यो हुनै सक्दैन किन भन्दाखेरि झन् बढी लोकतान्त्रिक अभ्यास त्यहाँ बढी हुन्छ किन भन्नुहुन्छ भने एउटा बलियो दल चाहिँ सरकार सञ्चालन गर्छ अर्को बलियो दल प्रतिपक्षमा बस्छ अर्थात् अहिले फुटबल चलिराखेको छ होइन या फ्रान्स र हिजो पोर्चुगल त्यो दुइटै उस्तै उत्तिकै शक्तिशाली हुन् तर एउटाले जित्यो नि त अर्काले सहज रूपमा स्वीकार गर्यो अब आज कसको हुँदैछ के अरे हिजो जर्मनी र स्पेनको भयो स्पेन बलियो कि के अरे जर्मनी बलियो त भन्दा दुइटै उस्तै हुन् हो खेलमा भए जस्तै यहाँ पनि सहज ढङ्गले के हुने भयो भने दुइटै शक्तिशाली दल एउटालाई रोज न त या काङ्ग्रेस रोज या एमाले रोज एमाले सरकार चलाउने भनेपछि एउटा अर्को त्यत्तिकै सशक्त दल प्रतिपक्षमा हुन्छ अरू साना दल पनि जति जति आफ्नो हैसियत अनुसारको उनले त्यो मत प्राप्त गर्छन् नि ती पनि त प्रतिपक्षमा हुन्छन् अनि त्यसले के गर्छ त भन्दाखेरि यो च्याखे थापेर शक्ति प्राप्त गर्ने चिजको अन्त्य भएपछि राज्य शक्तिको दोहन रोकिन्छ राजनीति भित्रका विकृतिहरू समाप्त भएर जान्छ तपाईँलाई लाग्यो कि त्यसले पसल खुल्दा चाहिँ सुक्छन् भन्ने लाग्यो या भनौँ मेजर दल कङ्ग्रेस एमाललाई लाग्यो हाम्रो त रगत पसिना छ यो देशमा हिजो अस्ति आएका साना दलहरू स्वतन्त्रका नाममा आएकाहरूले त हाम्रो त राजनीति नै छिन्न थाले यही अवस्था रहने हो भन्ने यो चिन्ताले पनि कहीँ कतै अब यो थ्रेस होल्डको सवालमा होस् या कङ्ग्रेस एमालेमै केन्द्रित रहोस् न त 84 पछि पनि सत्ताको बागडोर हाम्रै हातमा आओस् भन्ने मकसद हो होइन यस्तो भयो यहाँ चाहिँ दुराशय के भयो भने ठुला ठुला डिपार्टमेन्ट स्टोर चलिराखेका ठाउँमा पनि एउटा सानो चिया पसल पनि त्यहाँ चलेकै हुन्छ नि चिया पसल चलाउने नै त्यो डिपार्टमेन्ट स्टोर मेरो हो भन्नु चाहिँ भएन होइन तपाईँ उसको भाग जति हो त्यति पाओस् न त ठिक छ उसले चिया बेच्छ भने चिया बेच्न पाउनु हुँदैन भन्ने त होइन नि त अनि त्यहाँ मान्छेले सुपारी बेच्ने पनि हुन्छ अर्को पान बेच्ने पनि हुन्छ पानको पसल बन्द गर्न खोजे होइन नि त डिपार्टमेन्ट स्टोरले डिपार्टमेन्ट स्टोरभित्र पनि पानको पसल पनि राख्न मिल्यो तिम्रो क्षमता जति छ त्यति कमाऊ त्यति ल्याऊ त्यति होइन ग्राहकहरू त कहाँ जाने भन्दाखेरि पान खान चाहनेहरू राम्रो पान त त्यो डिपार्टमेन्ट स्टोरको बाहिरबाट एउटा सानो पसल छ ऊ त्यो पान मलाई मनपर्छ भनेर त्यो ल्याइदिन भन्छ त्यो खान मान्छे जान्छ नि त यहाँ गर्न के खोज्यो त भन्दाखेरि चलाउने चाहिँ पानको पसल डिपार्टमेन्ट बाली कहाँ गर्ने त भन्दाखेरि डिपार्टमेन्ट स्टोरको मालिक म हौ भनेर बाहिर कसैलाई भन्यो भने त त्यो त मान्दैन नि मान्छे सर तपाईँ संविधान सभाको सदस्य पनि रहनुभयो अहिले एउटा ड्राफ्ट तपाईँहरूले गर्नुभयो देशको अस्थिरता अन्त्यका निम्ति यो संविधानका केही प्रावधानहरूमा संशोधन गर्ने कुरा र निर्वाचन प्रणाली दुई तिहाइ पुग्दैछ राष्ट्रिय सभामा एकैकी समाजवादी बिना पुग्दैन ऊ अहिले माओवादीसँग देखिन्छ कसरी सम्भव छ कसरी गर्नुहुन्छ तपाईँहरू या यसमा राष्ट्रिय सहमति जसरी तपाईँहरूले नाम दिनुभएको छ माओवादी बेगर राष्ट्रिय स्वतन्त्र पार्टी माधव नेपाल बेगर राष्ट्रिय सहमति भयो दलको सङ्ख्या जोडेर राष्ट्रिय सहमति चाहिँ नहुनु पनि सक्छ
तर जनमतको प्रतिनिधित्वको हिसाबले राष्ट्रिय सहमति हामीले खोजिरहेका छौँ. पद खानका निम्ति भागिस्सा र भागभण्डाका निम्ति यो सरकार बन्दै छैन. त्यस कारणले हामीले के भनेका छौँ भने सबै राजनीतिक दलहरू आफआफ्नो हैसियत अनुसार तपाईँहरू यहाँभित्र मन्त्रीहरू खान आफ्नो हिस्सेदारी लिन तपाईँहरू तयार हुनुहोस्, तर मनस्थिति चाहिँ बदलेर आउनुहोस्. मनस्थिति के बदल्नु पऱ्यो भने अब यहीँभित्र चाहिँ दाउपेच गर्ने होइन, देशका समस्या समाधान गर्नका निम्ति न्यूनतम मापदण्ड बनाऊँ, ठुला ठुला कुरा पनि नगरौँ, ठिक्क गर्नै पर्ने नगरी नहुने काम गरौँ, त्यो गर्नका लागि हामी एक हौँ. राष्ट्रिय एजेन्डामा एक हौँ. त त्यो एजेन्डा भनेको के हो त भन्नुहुन्छ भने सबैले स्वीकार गरेको कुरा अहिले हामीलाई स्थायित्व सहितको समृद्धि भनेका छौँ. हामीले राजनीतिक स्थायित्व नभइकन फेरि समृद्धि सम्भव छैन, यो एकअर्कासँग जोडिएको कुरा हो. बहुमत मात्रै भइकन हुँदैन, समृद्धि प्राप्त गर्ने योजना पनि चाहिन्छ. त्यो दुइटै कुरा चाहिन्छ, तब मात्रै हामी देश अगाडि बढ्ने हो, समाज बदलिने हो. त्यसो गर्नका निम्ति अलिकति हाम्रो यो संवैधानिक व्यवस्था र अहिले यो जनताको मनोविज्ञान जुन छ त्यसले के देखायो भन्दा अहिलेको यो निर्वाचन प्रणालीबाट कुनै पनि दलले बहुमत प्राप्त गरिहाल्ने खालको व्यवहारबाट त्यो देखेन. जनताको भोलि मनस्थिति बदलिएला, एउटालाई त्यति नै पर्छ भनेर एउटालाई रोजलान, दुई तिहाई नै एउटाको आउनु पनि सक्ला. तर अहिलेकै यो अभ्यासबाट हामी केमा पुग्यौँ सबै भने त्यो काङ्ग्रेसलाई सोध्नुहोस्, माओवादीलाई सोध्नुहोस्, एमालेलाई सोध्नुहोस्, नेतालाई सोध्नुहोस्, निर्वाचन प्रणालीमा कहाँ या तपाईँ प्रोफेसरलाई सोध्नुहोस्, या डाक्टरलाई सोध्नुहोस्, या आम नागरिकलाई सोध्नुहोस्, बहुमत आउँदैन. यो प्रकारको परिस्थिति बहुमत आउँदैन भनेको छ नि. हो, त्यसो भएपछि अब गर्न के पर्यो त भन्दाखेरि प्रत्यक्ष निर्वाचन प्रणालीलाई बढाएर बहुमत त्यहीँबाट आउने गरिकन त्यहाँभित्र समानुपातिक प्रतिनिधित्वको सङ्ख्यामा होइन मनोविज्ञान र भावना होइन, जस्तो हामीले दलितलाई अगाडि बढाउन खोजेका छौँ, पछाडि परेको क्षेत्रलाई अगाडि बढाउन खोजेका छौँ, पछाडि परेको वर्गलाई अगाडि बढाउन खोजेका छौँ, या अब महिलालाई पनि एक ढङ्गको अपमान भयो उनीहरूको पनि प्रतिनिधित्व बढोस् भनिराखेका छौँ. भनेपछि यो चिजमा छलफल गरौँ के विधि राम्रो हुनसक्छ, प्रतिनिधित्व पनि होस्. त्यो प्रतिनिधित्व भएको कारणले गर्दाखेरि फेरि यता बहुमत आउने खालको कुरालाई पनि नरोकियोस् होइन, त्यसमा छलफल गरौँ. यहाँनिर मेरो एउटा स्पष्ट मत के छ भने अहिले फेरि यो नयाँ परिस्थिति जब बन्यो अब धेरै मान्छेहरू लामो लिस्ट बनाएर सारा संविधान संशोधन गर्नुपर्छ भन्ने प्रकारको मत राख्नेहरू पनि मैले देखाएको छु. यो रातारात उम्रिन्छन् क्या, यो च्या उम्रे जस्तो, मेरो यो विचार छ, मेरो यो विचार छ, त्यो पनि बदल्नुपर्छ. त्यसो गर्दा काहीँ केही गर्न मिल्दैन, सकिँदैन. गर्न के पर्छ भने गर्नै पर्ने चिजमा गर्नुपर्छ, त्यो भनेको अहिले निर्वाचन प्रणालीमा व्यापक छलफल गरौँ, एउटा सहमति कायम गरौँ. अब जनताले उठाइरहेको प्रश्न र हामीले व्यवहारबाट देखेको चिज भनेको के हो भने यो जो सङ्घीय प्रणाली हामीले थ्री लेयर्सको बनायौँ त्यो बनाउँदाखेरि यो बिचको प्रदेश चाहिँ त्यति उपलब्धिमूलक हुन सकेन. व्यवहारबाट साधन स्रोतको दोहन भयो, त्यहाँबाट उपलब्धि भएन, निराशा व्यापक छ र अहिले अनियमितता पनि सबभन्दा बढी त्यही छ. अनि त्यो प्रदेश हिसाबले न सँगसँग बजेट माग्छ प्रदेशले होइन, अनि त्यसपछि अब तल पनि जवाबदेता छैन, तल अर्को एउटा सरकार छ, प्रदेशीय रूपमा जनतासँग पनि जोडिँदैन, त्यो ग्राउन्डसँग पनि जोडिँदैन, आफै पनि सक्षम छैन. भनेपछि त यो साधन स्रोतको दोहन भयो. त्यस कारणले गर्दाखेरि त्यो साधन स्रोत सोझै स्थानीय तहमा पठाइदियो भने अनि त्यसले बढी लाभ हुन्छ नागरिकलाई, समाजलाई लाभ हुन्छ, विकास निर्माणलाई तीव्र गतिका साथ अगाडि बढाउन सकिन्छ. यो चाहिँ आम मान्छेले भनेको विषय हो. अब यहाँ यो चिज संशोधन गर्नका निम्ति जटिलता बढी छन्, त्यो जटिलतालाई फुकाउँ भन्नका लागि पनि सबैले रियलाइजेसन गर्नु पऱ्यो नि त. यो मामलामा एकैकी समाजवादी पार्टीले सहयोग गर्छ त, राष्ट्रिय सभामा पनि त दुई तिहाई चाहिन्छ न. अब उहाँहरूको सहयोग अहिले अब नेपालको राजनीतिमा के हुने गरेका छ भन्दाखेरि यसो आवेगमा आएर, उत्तेजनामा आएर, आग्रह पूर्वाग्रहमा आधारित भएर दृष्टिकोण बनाउने र त्यसमा एउटा कुनै निर्णयमा पुगिहाल्ने यस्तो चाहिँ एउटा गलत धारणा चाहिँ छ. तर उहाँहरूले ठन्डा दिमागले सोच्नुहोस् भनेका छौँ हामीले. माओवादीलाई पनि ठन्डा दिमागले सोच्नुहोस्, समस्या समाधान भयो भने मात्रै तपाईँले आफ्नो स्पेस खोज्न सक्नुहुन्छ. इगोले चलेन, इगोले चल्दैन, सही कुरा होइन. त्यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि जे जति उहाँको 20 सिट आएको छ नि, भोलि उहाँले 40 पुर्याउनुहोस् न, हामी स्वागत गर्छौँ. तर कुन आधारमा त भन्दा मान्छेलाई कन्भिन्स गरेर,
असन्तुष्टिलाई सङ्गठित गरेर देश चलाउँछु भन्ने मनोविज्ञान यदि उहाँहरूको छ भने त्यो गलत हुन्छ, त्यो सम्भव छैन। तपाईँलाई लाग्छ, अन्त्यमा दुई मिनट हामी कुराकानी गरौँ सकौँ कार्यक्रमलाई, तपाईँलाई लाग्छ संविधान संशोधन र अहिले जुन तपाईँहरूले एग्रिमेन्ट गर्नुभएको छ यदि यति गर्यो भने जनतामा देखिएको निराशा, युवा पलायन, शिक्षा स्वास्थ्य रोजगारी, यो देशको यो सबै विषयवस्तु जे आज परिस्थिति बनेको छ यो ठिक हुन्छ 84 पछि? ल बताउनुहोस् अब। म बडो स्पष्ट शब्दमा भन्न चाहन्छु, दुईटा राजनीतिक दलले इतिहासको वस्तुनिष्ठ समीक्षा गर्नुपर्छ। आर्थिक, सामाजिक, राजनीतिक परिस्थिति जे छ अहिले यसको समाधानका लागि इमान्दारितापूर्वक सोच्नुपर्छ। अब यहाँ फेरि दाउपेज को हिसाबले सोच्नुभयो भने त फेरि गद्दारी हुन्छ, ठुलो डिजास्टरतर्फ जान्छ। अब रोजगारीको सिर्जना गर्ने, युवाको पलायन रोक्ने, यहीँ हामीले काम दिने अर्थतन्त्र हेर्नुहोस् त छ। त्यसैले म नेपालको परिस्थिति के गरी विश्लेषण गर्छु भने विश्व परिस्थिति अन्तर्निर्भरतामा आधारित छ, नेपालको परिस्थिति परनिर्भरता हो। हाम्रो आवश्यकता भनेको आत्मनिर्भर आर्थिक प्रणाली बनाउनुमा हो। त्यसैले हाम्रो मुख्य चिजै के हो भने परनिर्भरताबाट मुक्ति पाउने। विश्व परिस्थिति भने त अन्तर्निर्भरतामा आधारित छ नि त, कुनै देश एक्लै त कहीँ संसारमा चल्दैन नि त। अमेरिका समेत पनि कसैमा डिपेन्डेन्ट छ, युरोप अर्को कन्टिनेन्टलसँग अन्तर्सम्बन्धित छ, कोही एक्लै बादशाह संसारमा चल्दैन। भने हाम्रो चाहिँ समस्या के हो त भने हामीले त्यो चिजलाई त महसुस गर्नु पऱ्यो नि, हाम्रो समस्या परनिर्भरता हो, आवश्यकता आत्मनिर्भरता हो। त आत्मनिर्भरताका लागि गर्नुपर्ने कामहरू त हामीले गर्नु पऱ्यो, हो हामी त्यसका निम्ति तयार हुनु पऱ्यो। यो यो आज देखेको निराशा तपाईँहरूले भने जस्तै संविधान संशोधन र जे जे अहिले प्रावधान परिवर्तन गर्ने जे भन्नुभएको छ त्यो गर्दा चाहिँ यो सबै ठिकठाक हुन्छ भन्ने मेरो प्रश्न क्या। त्यति पनि भएन भने त फेरि एउटा विश्वास आर्जन हुन्छ, एउटा विश्वासको परिस्थिति निर्माण भयो भने यो राष्ट्र निर्माण भनेको कस्तो चिज हुन्छ धानुजी भने यो विश्वासमा पनि आधारित हुन्छ। विश्वासको शक्ति कति हुन्छ भन्ने कुराको चाहिँ आकलनै हुँदैन कि। सबै मान्छेले कुनै चिज त्याग्छ केले? विश्वासले। मान्छेले अविश्वासले के हुन्छ? जे पनि गर्न सक्छ। हो, विश्वास र अविश्वास भनेको चाहिँ सबभन्दा ठुला शक्ति हो, एउटा नकारात्मक एउटा सकारात्मक, होइन? अविश्वासले चाहिँ ठुलो खालको अकल्पनीय परिघटना ल्याउन सक्छ, विश्वासले चाहिँ अकल्पनीय सकारात्मक परिणति ल्याउन सक्छ। त्यसैले अहिले हामीले गर्ने भनेको के हो भने यो जनताको विश्वास आर्जन गर्ने गरिकन प्लान बनाऊ, त्यो साझा प्लानलाई सबैले बोकौँ। अब यति भए यो नै हो अहिलेको देश र जनताप्रति कङ्ग्रेस एमाले इमान्दार बनुन् सम्भवत लाग्छ आज देखेको निराशा चिर्नु सर जुन प्रयत्न तपाईँहरूले गर्नुभएको छ साँच्चीकै देश र जनताको पक्षमा छ भने यसलाई सकारात्मक पारौँ जस्तो अहिले यो बनिसकेपछि जनतामा एउटा पोजिटिभ भाइब आएको छ। म धन्यवाद दिन चाहन्छु समयको लागि यहाँलाई। धन्यवाद, थ्याङ्क यू सो मच। दर्शकवृन्द, आजको संवादमा हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका नेता पूर्व मन्त्री कर्ण थापा, उहाँसँग संवाद गर्यो। कार्यक्रम हेरिदिनु भयो, धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।